Hello and namaste. Welcome to our beautiful channel Pybond. Today I am going to teach you about a series and parallel. म तपाईलाई 10 वटा most important rules भन्ने छु so that you can apply these 10 rules in each and every complex circuit. So you can solve more easily with a more confident way. Rule number 1 देखि 3 त basic छ. I think you already know. तर basic मा पनि मैले some hidden clue दिएको छु so that you need not to memorize. In a series, current equals and voltage get distributed, and in a parallel, voltage equals and current get distributed. अर्को भनेको प्राय एक्जामिनेसनमा हामीले ट्याकल गर्ने स्टुडेन्टले प्राय एक्जाममा ट्याकल गर्ने सर्किट भनेको यस्तै हुन्छ हैन। यहाँ दुईटा पोटेन्शियलहरु सेम लाइनमा छन् र हामीले कम्प्लेक्स सर्किट दिएको छ भने कसरी सल्भ गर्ने? आइदर वी नीड टु सल्भ फ्रम द बिगिनिङ or from the last. I have discussed this type of circuit in rule number 5. अब यसो यहाँ हेरौँ न, यहाँ तीनवटा रेजिस्टेन्स छ. Neither this are in a series. न यो सिरिजमा छ, यी तीनवटा न त सिरिजमा छ न त प्यारललमै छ. अब कसरी सल्भ गर्ने त? This can be solved by the potential method. केले सल्भ गर्ने अरे त? हामीले पोटेन्शियल मेथड लगाएर सल्भ गर्न सक्नु पर्यो. यो पनि मैले के गरेछु त डिस्कस गरेको छु. अब अझै हामी कम्प्लेक्स दिउँ न हैन, कम्प्लेक्स सर्किट बनाऊँ न यहाँनेरि. अब मैले के गरे त भन्दाखेरि यहाँनेरि दुईटा रेजिस्टेन्स अझै मैले एड गरे अरे हो, दुईटा रेजिस्टेन्सहरु मैले अझै यहाँनेरि के गरे त एड गरे भने हामीले अब कसरी सल्भ गर्छौं? यदि दुईटा रेजिस्टेन्स हामीले एड गर्यौं भने हामीले यस्तो खालको सर्किट वेट स्टोन ब्रिज वा स्टार डेल्टा कन्भर्सनबाट हामीले के गर्छौं त यसलाई सल्भ गर्छौं. र मैले तपाईहरुलाई बेसिक र सानो भन्दा सानो डिटेल्सहरु नछुटाइकन तपाईलाई प्रोवाइड गर्न कोशिश गर्छु हैन, जसकारणले तपाईहरुले इजिली सल्भ गर्न सक्नुहोस्. सिरिज र प्यारलल इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भन्नु भने जस्तो सुकै कम्प्लेक्स दियोस् तपाईहरुले इजिली सल्भ गर्न सक्नुहुन्छ. यो मेरो आशा पनि छ र म प्रयास पनि गर्छु. ल विदाउट वेस्टिङ टाइम लेट्स बिगिन फ्रम रुल नम्बर 1. सुरुमा तपाईहरुले टर्मिनल अफ रेजिस्टेन्स कसरी अरेन्ज्ड भएको छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ. You need to master how the terminal of resistance are arranged. For example, in a series there are two cases. दुईटा केस छ हामीसँग यहाँनेरि हो, सिरिज हुनको लागि हामीसँग दुईटा केस छ. त्यो चाहिँ के रहेछ त हामी हेरौँ न त ल. यहाँ हेर्दा फेरि हामीले टर्मिनल अफ अ रेजिस्टेन्स, टर्मिनल भनेको के हो त? एन्ड पोइन्ट हो है. टर्मिनल भनेको एन्ड पोइन्ट. प्रत्येक टर्मिनल अफ रेजिस्टेन्स, यो भनेको टर्मिनल अफ द ब्याट्री. Here one terminal is connected to the say R1 र यो R2 छ रे हो. एउटा टर्मिनल अफ रेजिस्टेन्स केमा कनेक्ट भएको छ त? ब्याट्रीमा कनेक्ट भएको छ. र अर्को टर्मिनल चाहिँ केमा कनेक्ट भएको छ त? नेबरिङ रेजिस्टेन्ससँग कनेक्ट भएको छ. भने त्यो के भयो त? त्यो अरेन्जमेन्ट चाहिँ के हो त? सिरिज हो. केस 1 के रहेछ त? एउटा नेबरिङ रेजिस्टेन्ससँग, यो अर्को भनेको टर्मिनल अफ ब्याट्रीसँग. अर्को भनेको के अरे त? एउटा नेबरिङ रेजिस्टेन्ससँग, अर्को भनेको टर्मिनल अफ अ ब्याट्रीसँग कनेक्ट भएको छ भने त्यस्तोलाई सिरिज भन्ने. अब सेकेन्ड केसमा जाम हामी. सेकेन्ड केसमा के छ त भन्दाखेरि मैले अझै एउटा रेजिस्टेन्स थपे अरे यहाँनेरि हैन. एउटा रेजिस्टेन्स मैले के गरे त यहाँ थपे अरे, से त्यो R3. अब यहाँ हेरौँ त R2 मा हेरौँ त. यो R2 मा both the resistance are connected to the neighboring respective neighboring resistance हो. दुईटै टर्मिनल अफ रेजिस्टेन्स केसँग कनेक्ट भएको छ त? नेबरिङ रेजिस्टेन्ससँग. नेबरिङ रेजिस्टेन्स चाहिँ R1 र R3 सँग कनेक्ट भएको छ हैन. भने त्यस्तो अरेन्जमेन्टलाई के भने त? सिरिज भन्ने. सिम्पल छ. के सम्झिनु? एउटा टर्मिनल टु द ब्याट्री, अर्को टर्मिनल टु द नेबरिङ रेजिस्टेन्स, वा सेकेन्ड केसमा बोथ द टर्मिनल चाहिँ नेबरिङ रेजिस्टेन्ससँग कनेक्ट भएको छ भने त्यस्तोलाई अब हामी प्यारललमा जाम न हैन. प्यारललमा के छ त भन्दाखेरि इन्डिभिजुअल रेजिस्टेन्स हैन, इन्डिभिजुअल रेजिस्टेन्स प्रत्येक रेजिस्टेन्स चाहिँ R1 R2 R3 को टर्मिनल चाहिँ केमा कनेक्ट भएको छ त? कमन पोइन्टमा के भएको छ त? एड भएको छ हो. कमन पोइन्टमा गएर जोइन भएको छ. त्यो चाहिँ के हो त? A हो. त्यसैगरी अर्को टर्मिनल पनि के छ त? अर्को टर्मिनल प्रत्येक इन्डिभिजुअल रेजिस्टेन्सको अर्को टर्मिनल, सेकेन्ड टर्मिनल चाहिँ केमा
केमा गएर मिट भएको छ, एउटै कमन पोइन्टमा गएर मिट भएको छ। त्यो कमन पोइन्ट के हो त? बी हो। हो यस्तो एरेन्जमेन्ट छ भने हामी के भने त प्यारलल भन्ने। सिम्पल छ। प्रत्येक इन्डिभिजुअल रेजिस्टेन्सको फर्स्ट टर्मिनल हो, दिस फर्स्ट टर्मिनल इज कनेक्टेड टु द वान कमन पोइन्ट से ए र सेकेन्ड टर्मिनल हो, सेकेन्ड टर्मिनल अफ अल द इन्डिभिजुअल रेजिस्टेन्स आर कनेक्टेड टु द अदर कमन पोइन्ट, आर कनेक्टेड टु द अदर कमन पोइन्ट से बी हो, से बी। यस्तो एरेन्जमेन्ट छ भने हामी के भने त, यस्तो एरेन्जमेन्टलाई हामी के भने त प्यारलल भन्ने। सिम्पल छ, बुझ्नु पनि भयो होला। अब हामी रुल नम्बर 2 मा जाम। रुल नम्बर 2 ले के भन्छ त? नम्बर 2 मा के छ त हाम्रो SERIES सिरिज छ हो। सिरिजमा I स्ट्यान्ड्स फर करेन्ट, I स्ट्यान्ड फर करेन्ट, यो केमा रे करेन्ट हो। E स्ट्यान्ड फर इक्वल, E स्ट्यान्ड फर इक्वल, S स्ट्यान्ड फर अ सिरिज। आफैमा हिडन क्लु छ, वर्ड इटसेल्फ हेज अ हिडन क्लु। करेन्ट इक्वल्स इन सिरिज। यदि करेन्ट इक्वल सिरिज छ भने यसको अपोजिट त हाम्रो के हो? सिरिजको अपोजिट त हाम्रो के हो त? प्यारलल हो नि। भनेपछि यदि करेन्ट इक्वल हुन्छ भने के इक्वल हुन्छ त प्यारललमा? प्यारललमा भोल्टेज इक्वल हुन्छ। अभियसली के हो त? भोल्टेज इक्वल हुन्छ। कति सजिलो छ। सिरिज IES, I करेन्ट, करेन्ट इक्वल्स इन अ सिरिज। अनि सिरिजको अपोजिट के हो त? प्यारलल। प्यारललमा के हुने भयो त? इक्वल, भोल्टेज इक्वल हुने भयो। यदि करेन्ट इक्वल हुन्छ भने, यदि करेन्ट इक्वल हुन्छ भने हाम्रो के डिस्ट्रिब्युसन हुन्छ? अभियसली भोल्टेज गेट डिस्ट्रिब्युटेड। के डिस्ट्रिब्युटेड अरे? भोल्टेज गेट डिस्ट्रिब्युटेड हैन। भनेपछि त्यसै गरी अब हाम्रो भोल्टेज इक्वल छ अरे प्यारललमा हो। प्यारललमा के इक्वल छ त? भोल्टेज इक्वल छ भने के डिस्ट्रिब्युसन हुन्छ? अभियसली करेन्ट के हुन्छ त? डिस्ट्रिब्युसन हुन्छ। करेन्ट के हुन्छ त? डिस्ट्रिब्युटेड हुन्छ। यही हो रुल नम्बर 2 भने। सिरिज करेन्ट इक्वल्स voltage get distributed, in a parallel voltage equals and current get distributed. Rule number 2 सक्यो। अब rule number 3 मा हामी के गरौँ त? rule number 3 मा हामी यसको डिराइभ गरौँ, फर्मुला डिराइभ गरौँ हैन। किनभने फर्मुला हामीलाई थाहा पाउनु पर्छ। सिरिज कसरी निकाल्ने, इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ सिरिज कसरी निकाल्ने हो, अनि इक्विभ्यालेन्ट अफ अ प्यारलल कसरी निकाल्ने भन्ने कुरा हामी थाहा पाउनु पर्ने हुन्छ। ल अब रुल नम्बर 3 मा जाउँ हामी। रुल नम्बर 3 मा हामी के गर्छौं त? फर्मुला डिराइभ गर्छौं। सिरिजमा के हुन्छ? सिरिजमा भोल्टेज गेट करेन्ट इक्वल हुन्छ हो। I1 is equal to I2 is equal to I3 is equal to I हुन्छ हो। भोल्टेज के हुन्छ? डिस्ट्रिब्युटेड हुन्छ। V is equal to V1 plus V2 plus V3। त्यसै गरी हामीसँग प्यारललमा के हुन्छ? प्यारललमा हाम्रो भोल्टेज इक्वल हुन्छ। V is equal to V1 is equal to V2 is equal to V3 is equal to हैन, V is equal to V हुन्छ हैन, Vn is equal to V हुन्छ। त्यसै गरी हाम्रो के इक्वल हुन्छ त? सरी के डिस्ट्रिब्युसन हुन्छ? करेन्ट डिस्ट्रिब्युसन हुन्छ हो। I is equal to I1 plus I2 plus I3 हो। यति कुरा थाहा पाए हामीले रुल नम्बर 2। अब हामीले सिधै ओम्स ल लगाइदिउँ न त। ओम्स लले के भन्छ त? V is equal to IR हो। ओम्स लले के भन्छ त? ओम्स लले के भन्छ? V is equal to I times R हो। त्यसैकारण V is equal to I R is equal V1 is equal to I1 R1, V2 is equal to I2 R2, V3 is equal to I3 R3। सिम्पल छ। I is equal to के हुन्छ? अब I is equal to V by R is equal to V1 by R1 plus V2 by R2 plus V3 by R3 हो। सिम्पल छ। अब तपाईले सल्भ गर्नु पर्यो। अब के गर्ने त? यहाँबाट के छ त हाम्रो? IR is equal to I सबै इक्वल छ हो। I1 is equal to I2 is equal to I3 छ। त्यही कारण हामीले के गर्न सक्छौं? हामी I नै लेख्न सक्छौं। IR1 plus IR2 हो प्लस IR3। हियर I gets common out। I के हुन्छ त? कमन आउट हुन्छ। अब R1 plus R2 plus R3 र I र I के हुन्छ त? क्यान्सल हुन्छ। Therefore इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुने रहेछ त? R1 plus R2 plus R3। त्यसैकारण हामी यहाँ हेरौँ न,
हो। यहाँ हेरौँ, यहाँ के छ त भन्दाखेरि v/r छँदैछ। यो v भनेको इक्वल हुन्छ v हो, v/r1 प्लस v2 भनेको पनि v नै हो, r2 प्लस v3 भनेको पनि v/r3 हो। सिम्पल छ नि, हामीले फर्मुला जान्ने बित्तिकै सिम्पल छ। v गेट्स कमन आउट, त्यही कारणले 1/r1 प्लस 1/r2 प्लस 1/r3। v गेट क्यान्सल आउट, त्यही कारणले 1/r इक्विभ्यालेन्ट भनेको कति हुने रहेछ त यसमा भनेको 1/r1 प्लस 1/r2 प्लस 1/r3। कति सजिलो छ हैन? दिस इज अ सिम्पल, कति सिम्पल छ। अब यहाँ हेरौँ त इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुने रहेछ त? एड हुने रहेछ हो। प्रत्येक इक्विभ्यालेन्ट रेजिस्टेन्समा के हुने रहेछ त? प्रत्येक रेजिस्टेन्सहरु के हुने रहेछ त? एड हुने रहेछ सिरिजमा। प्यारललमा के हुने रहेछ त? 1/r इक्विभ्यालेन्ट इज इक्वल टु 1/r1 प्लस 1/r2 प्लस 1/r3। त्यसै गरी अब हामी के गरौँ त भने फर केमा छौँ? फर एन इक्विभ्यालेन्ट रेजिस्टेन्स, फर एन इक्विभ्यालेन्ट हैन, फर एन रेजिस्टेन्स हैन, फर एन रेजिस्टेन्स कनेक्टेड। यदि n वटा रेजिस्टेन्स कनेक्ट भयो भने r इक्विभ्यालेन्ट कसरी निकाल्ने त भन्दाखेरि r1 प्लस r2 प्लस r3 प्लस अप टु rn सम्म एड गर्ने। प्रत्येक रेजिस्टेन्सहरु, इन्डिभिजुअल रेजिस्टेन्सहरु प्रत्येक एड हुने रहेछ। त्यसै गरी 1/r इक्विभ्यालेन्ट प्यारललमा के हुने त? त्यसै गरी प्यारललमा के लेख्ने त भन्दाखेरि 1/r इक्विभ्यालेन्ट इज इक्वल टु 1/r1 प्लस 1/r2 प्लस अप टु 1/rn। यसरी हामीले के गर्नुपर्ने रहेछ त? सल्भ गर्नुपर्ने रहेछ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि। यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो, तपाईले इम्पोर्टेन्ट फर्मुला हो। यो फर्मुला चाहिँ तपाईले जान्नुपर्ने हुन्छ हो। यो फर्मुला तपाईहरुले जान्नुपर्ने हुन्छ। अब इन्ट्रान्स एक्जामिनेसनको पोइन्ट अफ भ्यूमा जाने हो भने एउटा फर्मुला चाहिँ हामीले थाहा पाउनुपर्ने। त्यो कुन हो त भन्दाखेरि यदि इफ n identical resistance are connected हो, भनेको मतलब यदि मैले बजारमा गएर रेजिस्टेन्सको भ्यालु चाहिँ r = 1 ओम को रेजिस्टेन्स ल्याए भने प्रत्येक अरु रेजिस्टेन्स पनि के हो त 1 ओम भएको हुनुपर्छ। आइडेन्टिकल भनेको एउटै भ्यालु भएको। ओके, भनेको मतलब हामीसँग के छ त r1 = r2 = r3 rn के अरे त r भ्यालु भएको। बुझ्यो? r भ्यालु भएको हामीले के गर्यौं त एउटा रेजिस्टेन्स लियौं, प्रत्येकको भ्यालु r अरे। से r भनेको के हो त हामीले 1 ओम भएको लियौं अरे हो। भनेको सबैको रेजिस्टेन्स भ्यालु कति रहेछ त 1 ओम रहेछ। अब हामी कसरी सल्भ गर्ने त हैन? एन आइडेन्टिकल रेजिस्टेन्स दिएको छ भने कसरी सल्भ गर्ने त भन्दाखेरि अब r इक्विभ्यालेन्ट भनेको त हामीलाई थाहा छ r1 प्लस r2 प्लस अप टु के हुन्छ त rn सम्म जोडिन्छ भनेर। अब यहाँनेरि के छ त भन्दाखेरि r1 भनेको पनि r हो, r2 भनेको पनि r नै हो। अब यसलाई हामीले r प्लस r प्लस अप टु r, rn भनेको पनि हामीसँग के छ त rn भनेको पनि हामीसँग r छ हो। भनेपछि अब हामीले के गर्नु पर्यो त r चोटी एड गर्नु पर्यो। रेजिस्टेन्स गेट एडेड बाइ n टाइम्स भनेपछि n टाइम्स r गर्दिने हो। त्यसै गरी प्यारललमा हामीले के गर्न सक्छौं त 1/r इक्विभ्यालेन्ट इज इक्वल टु हो 1/r प्लस 1/r प्लस अप टु 1/r हो, n सम्म लाने हो जसको भ्यालु r हुन्छ। अब भनेको 1/r गेट एडेड n टाइम्स भनेपछि हामीले के लेख्न छ n टाइम्स 1/r भनेको n/r। Therefore इक्विभ्यालेन्ट रेजिस्टेन्स r इक्विभ्यालेन्ट भनेको के छ त r/n हो, r/n। मोस्ट इम्पोर्टेन्ट फर द इन्ट्रान्स एक्जामिनेसन भ्यू, r इक्विभ्यालेन्ट भनेको r/n। रेजिस्टेन्स गेट डिवाइडेड बाइ n टाइम्स हैन, कतिवटा रेजिस्टेन्स जोडिएको छ त्यतिले नै डिवाइड हुन्छ। अब यसको एउटा एक्जाम्पल पनि दिएपछि एउटा क्लियर गरौँ हैन, गरेपछि क्लियर गर्दिम हैन। अब एउटा एक्जाम्पल म दिन्छु तपाईहरुलाई। जस्तै यहाँनेरि एउटा रेजिस्टेन्स जोडिएको छ, अर्को रेजिस्टेन्स जोडिएको छ अरे हैन सिरिजमा हो। यसको भ्यालु समथिङ से यसको 2 ओम छ अरे हो,
यसको पनि 2 ओम आइडेन्टिकल रेजिस्टेन्स जोडेको छौँ हामीले 2 ओमै हुन्छ। त्यसैगरी हामीले पनि यहाँ पनि के गरेका छौँ त यहाँ पनि हामीले के गरेका छौँ त ल यहाँ चाहिँ 3 वटा जोडेका छौँ हामीले आइडेन्टिकल रेजिस्टेन्स चाहिँ 2 ओम 2 ओम र 2 ओम भनेपछि हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भन्नु भने हामीले के गर्छौँ R इक्विभ्यालेन्ट इज इक्वल टु R1 प्लस R2 गरिदिइहाल्छौँ। हामीलाई त फर्मुला थाहा छ हो। अब भनेको यसको R1 प्लस R2 भनेको n टाइम्स R हो। अब यस्तै कारणले यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको कति हो त R बाई n हो। अब भनेपछि n भनेको कति हो त दुईटा n भनेको कतिवटा छ त नम्बर अफ रेजिस्टेन्स कतिवटा छ त दुईटा भनेपछि दुईटा 2 भ्यालु कति हो त 2 भनेपछि के छ त 4 ओम हो। त्यसैगरी यहाँ के छ त भन्दाखेरि भ्यालु भनेको कति छ त 2 छ हो। भ्यालु भनेको कति छ त 2 छ। कतिवटा जोडिएको छ हामीसँग एउटा दुईटा तीनटा जोडेको छ भनेपछि यसको भ्यालु कति रहेछ त 2/3 2/3 भनेको कति हो त भन्दाखेरि 0.667 हो 0.667 रहेछ हो। यसरी हामीले के गर्छौँ त एकैचोटि हामीले निकाल्न सक्छौँ। म एउटा तपाईहरुलाई एउटा कन्सेप्ट दिन चाहन्छु हेयर जति सक्दो म तपाईहरुलाई के गर्न चाहन्छु त कन्सेप्ट डिटेल भन्दा डिटेल कुराहरु दिन चाहन्छु जहाँ चाहिँ तपाईहरुलाई थाहा होस् कि ओ यसरी भएर रहेछ भनेर। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि R इक्विभ्यालेन्ट यतिले घट्छ कि हैन यतिले घट्छ कि जुन चाहिँ यसको भ्यालु चाहिँ इन्डिभिजुअल रेजिस्टेन्स भन्दा पनि कम हुन्छ। भनेको मतलब यहाँ इन्डिभिजुअल रेजिस्टेन्स भनेको के हो त प्रत्येकको R1 भनेको 2 ओम 2 ओम 2 ओम हो। प्रत्येकको कति छ त 2 ओम। यो 2 ओम भन्दा पनि कम्ती हुन्छ क्या। यसको भ्यालु कति आउने रहेछ त 2 ओम भन्दा पनि कम्ती आउने रहेछ इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ। यो सोध्न सक्छ हैन कतिले गर्छ त भन्दाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ यतिले गर्छ कि इन्डिभिजुअल रेजिस्टेन्स भन्दा पनि कम हुन्छ 2 ओम भन्दा पनि कम हुन्छ 2 ओम भन्दा माथि आउँदैन हैन। इक्विभ्यालेन्ट रेजिस्टेन्स यदि ठुलो सर्किट दिएको छ अरे हैन ठुलो सर्किट दिएको छ अनि रेजिस्टेन्सहरु दिएको छ तपाईले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दाखेरि यसो हेर्नु इक्विभ्यालेन्ट रेजिस्टेन्स प्रत्येक इन्डिभिजुअल रेजिस्टेन्सको जस्तै यहाँ पो हामीले आइडेन्टिकल रेजिस्टेन्स लिन्छ। अब यदि यहाँ जस्तै 28 ओम छ अरे हो त्यस्तै 30 ओम छ अरे अनि यहाँनेरि 5 ओम छ अरे भने अब यस्तो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने यसको फर्मुला त 1/R इक्विभ्यालेन्ट इज इक्वल टु के छ त 1/R1 हो प्लस 1/R2 प्लस 1/R3 हो। अब यसको भ्यालु यस्तो निस्किन्छ कि R इक्विभ्यालेन्ट यति निस्किन्छ कि यो 30 भन्दा पनि सानो हुन्छ क्या 28 भन्दा पनि सानो हुन्छ 52 भन्दा पनि सानो हुन्छ। तपाईले यदि यसको एन्सर तपाईले निकाल्नु भयो अरे 31 भने सरी तपाईको 27 नै निकाल्नु भयो अरे 29 निकाल्नु भयो भने यो के हो त गलत हो किनकि हामीसँग 28 छँदैछ हो। हो यो एउटा कन्सेप्ट हो तपाईलाई। अब अर्को भनेको करेन्ट कसरी बिहेभ गर्छ त हाउ डज द करेन्ट बिहेभ हो। यो पनि के हो त एउटा कन्सेप्टको कुरा हो जुन चाहिँ किताबमा यिनीहरु कन्सेप्टहरु दिएको हुँदैन त्यो पनि तपाईले जान्नुपर्ने हुन्छ क्या। अब हेर्नु करेन्ट कसरी बिहेभ गर्छ त सिरिजमा र प्यारललमा। अब हामीलाई थाहा छ सिरिज यो त सिरिज हो यो के हो त प्यारलल हो हैन। अब हामीलाई थाहा छ सिरिजमा R इक्विभ्यालेन्ट इज इक्वल टु n टाइम्स R हो। अर्को भनेको तपाईको R इक्विभ्यालेन्ट इज इक्वल टु R बाई n R डिवाइडेड बाई n भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स तपाईको त यहाँ घट्ने भयो यहाँ के हुने भयो त बढ्ने भयो। अब इक्विभ्यालेन्ट रेजिस्टेन्स बढ्यो यदि रेजिस्टेन्स बढ्यो भने के हुन्छ त अभियसली करेन्ट के हुनु पर्यो त घट्नु पर्छ। त्यसैगरीले यहाँ के हो त घट्यो भने करेन्ट के हुनु पर्यो त बढ्नु पर्छ। किन यसको रिजन के छ त तपाईलाई थाहा छ बेसिकै छ यो के छ त भन्दा हाम्रो रेजिस्टेन्स भनेको के हो त अपोज गर्ने त भनेको अपोज गर्छ के कुरा अपोज गर्छ अपोजिङ फोर्स अपोज गर्छ। अब यो केसमा के अपोज गर्ने भयो त यो केसमा हाम्रो इलेक्ट्रोनलाई अपोज गर्ने भयो हो। इलेक्ट्रोन यसलाई के भन्नु रेट अफ फ्लो अफ इलेक्ट्रोनलाई अपोज गर्ने रेट अफ फ्लो अफ इलेक्ट्रोनलाई के हुने भयो त अपोज गर्ने भयो रेट अफ फ्लो अफ इलेक्ट्रोनलाई अपोज गर्ने भयो। अब हायर द अपोजिङ फोर्स जति अपोजिङ फोर्स बेसी हुन्छ अपोज गर्छ हैन अपोजिङ भ्यालु बेसी हुन्छ त्यति कम के हुन्छ त फ्लो अफ इलेक्ट्रोन हुन्छ। भनेको मतलब करेन्ट यो रेट अफ फ्लो अफ इलेक्ट्रोन भनेकै के हो त करेन्ट हो नि त रेट अफ फ्लो अफ इलेक्ट्रोन नै भनेको हाम्रो करेन्ट हो आई हो नि करेन्ट हो नि। भनेपछि अब
हायर द भ्यालु अफ अ रेजिस्टेन्स हो देयर विल बी द मोर अपोजिङ फोर्स सो द्याट द करेन्ट डिक्रिजेस. लोअर द भ्यालु अफ इक्विभ्यालेन्ट रेजिस्टेन्स देयर विल बी लेस अपोजिङ फोर्स सो देयर विल बी द हाई रेट अफ फ्लो अफ अ इलेक्ट्रोन हैन. हाई रेट अफ फ्लो अफ इलेक्ट्रोन हुन्छ जस कारणले के हुने भयो त करेन्ट के हुने भयो त बढ्ने भयो हो. यो कुरा तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ. अब हामी एउटा बेसिक ल थाहा पाउनु पर्ने हुन्छ हामीले. त्यो भनेको के हो त करेन्ट ल भन्ने. करेन्ट ल यो तपाईहरुलाई मैले नभन्दा नि हुन्थ्यो तर जस जानकारी हुनुपर्छ तपाईहरुमा. किनभने अब कम्प्लेक्स सर्किटहरु पछि सल्भ गर्दै गएपछि यति कुरा चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ कि अगाडि नै थाहा पाएको राम्रो हुन्छ. अब यहाँ म के भन्छु भने करेन्ट इन्टरिङ हो. करेन्ट इन्टरिङ should be equal to the current entering should be equal to the current leaving or I leaving from battery. जति करेन्ट को भ्यालु लिभ भएको छ नि ब्याट्रीबाट पोजिटिभ टर्मिनलबाट हामी कन्भेन्सनल डिरेक्सन लिन्छौँ है. कन्भेन्सनल डिरेक्सन फ्लो लिन्छौँ हैन. डिरेक्सन जति करेन्ट फ्लो भएको छ पोजिटिभ टर्मिनलबाट लिभ भएको छ त्यति नै के हुन्छ त नेगेटिभ टर्मिनलबाट इन्टरिङ हुन्छ. भनेको मतलब के हो त एकचोटि यहाँ माथि हेरौँ. यहाँनिर हेरौँ. यहाँनिर अब हामीले हेर्दाखेरि नि तपाईहरुलाई यहाँ हेर्दाखेरि हामीले अब कन्भेन्सनल डिरेक्सन लिनु पर्यो हामीले. यो चाहिँ आई करेन्ट हो. यहाँबाट पोजिटिभ टर्मिनलबाट फ्लो गरे हुन्छ. मैले कन्भेन्सनल डिरेक्सन लिएको छु ल. यहाँबाट करेन्ट आई प्राय हामीले कन्भेन्सनलै लिनुपर्छ. पोजिटिभ टर्मिनल टु द नेगेटिभ हायर टर्मिनल टु द लोअर टर्मिनल लिनुपर्छ. हायर टर्मिनल टु द लोअर टर्मिनल लिनुपर्छ. अब करेन्ट यहाँबाट तपाईको पास भयो हो फ्लो भयो. करेन्ट यहाँबाट के भयो त फ्लो भयो. अब के भनेको छु नि त मैले करेन्ट त इक्वल हुन्छ. सिरिजमा के हुन्छ त करेन्ट त इक्वल हुन्छ हैन. जहाँ पनि करेन्ट के हुनु इक्वलै हुनु पर्यो. अब इन्टरिङ पनि के भयो त इक्वलै हुने भयो यहाँनिर. भनेपछि त यो त फलो गर करेन्ट लिभिङ शुड बी इक्वल टु द करेन्ट इन्टरिङ. यो त के भयो त सिरिजले के भयो त फलो गर. भनेपछि यो सर्किट इज ट्रु. यो हुन्छ सर्किट. अब यहाँनिर हेरौँ त यहाँनिर चाहिँ के छ त भन्दाखेरि तपाईको करेन्ट त यहाँबाट के भयो त गयो हो. यहाँबाट करेन्ट गयो तर यस्तो एउटा पोइन्ट एउटा मिट भयो जहाँ चाहिँ यो करेन्ट चाहिँ डिस्ट्रिब्युट हुनु पर्यो. अब हो यो करेन्ट चाहिँ के हुनु पर्यो त भ्यालु अफ द करेन्ट हेज टु बी डिस्ट्रिब्युटेड. यहाँ त कुनै पनि एउटा यस्तो पोइन्ट थिएन क्या जहाँ चाहिँ करेन्ट चाहिँ डिस्ट्रिब्युट हुनु पर्यो. डिस्ट्रिब्युट भएपछि त्यसको भ्यालु त चेन्ज गर्नु पर्यो. डिस्ट्रिब्युसन भएपछि त के गर्नु पर्यो त यो आई छ भने यसलाई नै के हो भने टुक्रा टुक्रा बनाएर I1 I2 I3 भएर टुक्रेर जानु पर्यो. यहाँ त कहीँ पनि त्यस्तो एउटा पोइन्ट छैन हैन. कहीँ पनि यदि यहाँनिर एउटा पोइन्ट थियो अरे सेम यहाँनिर एउटा पोइन्ट थियो हो. यहाँनिर एउटा पोइन्ट थियो यसरी एउटा पोइन्ट आएको छ भने अब त यहाँनिर त करेन्ट डिस्ट्रिब्युट हुनु पर्यो हो. भनेपछि त करेन्ट त सेम रहने भएन सर्किट भित्रै. यो सर्किट भित्रै करेन्ट त के हुने भयो त सेम त रहने भएन. तर यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि यो पोइन्टमा चाहिँ के हो त करेन्ट डिस्ट्रिब्युसन भयो हो. से I1 यो I2 र यो के भयो त I3 हो. यसरी के भयो त करेन्ट डिस्ट्रिब्युट भयो. अब यो डिस्ट्रिब्युसन करेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको अदर कमन पोइन्टमा आइपुग्दाखेरि यी सबै डिस्ट्रिब्युटेड करेन्टहरु अदर कमन पोइन्टबाट लिभ भयो भने यी सबै डिस्ट्रिब्युटेड करेन्ट चाहिँ के हुन्छ एडेड हुन्छ. I1 + I2 + I3 अदर कमन पोइन्टमा के हुने भयो त एडेड हुनु भयो. एउटा पोइन्टमा डिस्ट्रिब्युसन हुने भयो भने एउटा पोइन्टमा डिस्ट्रिब्युसन हुने भयो भने लिभ गर्दा अर्को कमन पोइन्टबाट लिभ गर्दा चाहिँ ती सबै डिस्ट्रिब्युटेड भएका करेन्टहरु के हुने भयो त एड हुने भयो हो. I1 + I2 + I3 हो. I3 whose value is equal to the current leaving from the battery I. यही हो नि त I हो नि लिभिङ भएको ब्याट्री. I1 + I2 + I3 भनेकै I हो नि. त्यही हो क्या. भनेपछि यो पनि कति हुने रहेछ त भ्यालु I नै हुने रहेछ. भनेपछि यो पनि के हो त फलो हुने भयो. बुझ्नुभयो. यसरी के हुन्छ त सर्किटहरु यसरी सानसानो कुराहरुबाट सर्किट फर्म भएको हुन्छ क्या. कति कुरा हामीले मिस गरिरहेका हुन्छौं तर यस्तो मिस गर्न भएन हैन. यस्तो हुँदो रहेछ. अब कुनै पनि अब हामीले अब कुनै सर्किट दिएको छ अरे हो. अब सर्किट दिएको छ भने यी कुरा फलो भयो भने मात्र सर्किट बन्छ. अब
पछि अब तपाईले पछि अलिक एडभान्स पढ्न थाल्नुभयो भने यदि बी इलेक्ट्रिकल इन्जिनियरतिर जानुभयो भने हैन बीएससी नै गर्नुभयो भने पनि तपाईहरुले पछि सुपरपोजिसन थ्योरम हो स्टार डेल्टा कन्भर्सनहरु पढ्नुपर्ने हुन्छ यो म पढाउँछु पछि ल अब थर्ड कन्सेप्ट न यो पनि जाने हामीले काट्ने अब थर्ड कन्सेप्ट भनेको चाहिँ यो भनेको 2 मार्कमा सोध्छ कन्सेप्ट यो 12 को लागि है यो चाहिँ 11 12 को लागि हो पछि अब स्टार डेल्टा कन्भर्सन आयो भने त्यो चाहिँ इन्जिनियरिङको लागि हुन्छ यो 12 मा तपाईले 2 मार्क्सको कन्सेप्ट सोधे हुन्छ कस्तो सोधे हुन्छ भने ब्राइटनेस अफ द बल्ब भन्ने सोधे हुन्छ के हामीलाई के सोधेको हुन्छ रे त ब्राइटनेस अफ द बल्ब भन्ने हैन के हुन्छ त ब्राइटनेस अफ द बल्ब यो डिटेलमा जामला हामी के हुँदै रहेछ त ब्राइटनेस अफ बल्बमा अब यहाँ हेरौँ ल क्वेशन सोधिन्छ इफ एन आइडेन्टिकल मैले सर्टमा लेखे इफ एन आइडेन्टिकल रेजिस्टेन्स आर कनेक्टेड हो इफ एन आइडेन्टिकल रेजिस्टेन्स आर कनेक्टेड then what happens to the brightness of the bulb in a series and in a parallel हो यो क्वेशन सोधिन्छ क्या एक्जाममा अब हामीले के चाहिँ थाहा पाउनु पर्छ त कसरी चाहिँ यसलाई कन्सेप्ट चाहिँ के हो त भने अघिकै कन्सेप्ट हो अघिको कन्सेप्ट मैले के भने त R is equal to n times R is equal to R by n यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स बढ्छ करेन्ट के हुन्छ त घट्छ यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ त यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स घट्छ करेन्ट के हुन्छ त बढ्दिन्छ हैन करेन्ट बढ्दिन्छ यदि करेन्ट डिक्रिज हुने बित्तिकै के हो त ब्राइटनेस अफ द बल्ब डिक्रिज हुन्छ हो ब्राइटनेस अफ द बल्ब के हुने भयो त डिक्रिज हुने भयो यहाँ के हुने त ब्राइटनेस अफ द बल्ब रिमेन सेम हुने भयो यहाँ इन्क्रिज होइन नि फेरि यहाँ चाहिँ के हुन्छ त सेम हुन्छ फेरि यहाँ चाहिँ यहाँ डिक्रिज हो यहाँ इन्क्रिज हो भनेर लेख्ने होइन यहाँ चाहिँ सेम हुन्छ कसरी सेम भयो भने पनि एकचोटि हेरिहेरौँ हैन यदि तपाईलाई यो थाहा छ भने इन्टु 2 को स्पिडमा हेर्नु हैन इन्टु 2 को स्पिडमा हेर्नु होला यो तपाईलाई थाहा छ भने अब मैले यहाँनेरि मैले के गरे त दुईटा रेजिस्टेन्स जोड्दै हो दुईटा बल्ब जोड्दै आइडेन्टिकल बल्ब जोड्दै हो यसको समथिङ भ्यालु भनेको पोटेन्शियल भनेको 10 राखे मैले ल 10 भोल्ट अरे त्यसैगरी मैले के गरे त प्यारललमा जोड्दिए अरे एउटा प्यारललमा जोड्दिए दुईटा बल्ब मैले के गरे त जोड्दे यसको भ्यालु भनेको कति राख्दिए भने 2 ओम छ अरे यसमा 2 ओम त्यसैगरी यहाँ 2 ओम यहाँ पनि 2 ओम त्यसले मैले दुईटा रेजिस्टेन्स लिए अब यसको पनि कति राख्दिए त 10 भोल्टै छ अरे अब ब्राइटनेसको कुरा बुझौँ है यहाँनेरि कसरी यो सेम भयो र कसरी यो भयो भनेर अब सेम पोटेन्शियल डिफरेन्समा सेम 10 भोल्ट यो पनि के हो त 10 भोल्ट राख्दै करेन्ट पनि के छ अरे त 2 ओम छ यो पनि 2 ओम यहाँ पनि 2 ओम र यहाँ पनि 2 ओमै छ हो अब हामीलाई थाहा छ कि R इक्विभ्यालेन्ट इज इक्वल टु n टाइम्स R गर्दाखेरि यसको भ्यालु हामीलाई कति निकालेको थियौं त 4 निकालेको थियौं हो त्यसैगरी हामीले यसको भ्यालु पनि कति 0.67 निकालेको थियौं अब यसमा भनेको V इज इक्वल टु I टाइम्स R हो V को भ्यालु कति छ 10 भोल्ट छ हो I भनेको हाम्रो कति थाहा छैन निकाल्नु पर्यो करेन्ट निकाल्नु पर्यो नि त हामीले हो I R भनेको कति छ त 2 ओम हो I को भ्यालु भने कति हुने रहेछ त 10/2 गर्दा 5 एम्पियर हुने रहेछ हैन यसको भ्यालु कति हुने रहेछ त करेन्ट 5 एम्पियर हुने रहेछ अब मैले के गरे त एउटा फेरि बल्ब जोड्दै अरे हो एउटा फेरि बल्ब मैले के गरे त यहाँ जोड्दै त्यही 2 ओमकै जोड्दै मैले पहिला म सिरिजको कुरा गर्छु त्यही 2 ओमकै जोडे मैले सेम पोटेन्शियल 10 भोल्टै छ तीनवटा जोड्दा पनि हाम्रो कति राख्यौं त भोल्ट भनेको 10 भोल्टै राख्यौं हैन अब यसको पनि कसरी निकाल्न सक्नुहुन्छ त भन्दा R इक्विभ्यालेन्ट भनेको कति हो त हामीलाई n टाइम्स R थाहै छ n भनेको 2 हो 3 हो इन्टु 3 वटा छ इन्टु R को भ्यालु 2 हो भनेपछि 6 ओम रहेछ हो
v इज इक्वल टु आइआर लाएर गर्नु v को भ्यालु कति 10 फर सेम पोटेन्सियल डिफरेन्स है i को भ्यालु कति निकाल्नु छ हामीले r भनेको 6 छ i भनेको हाम्रो 10/6 हो 10/6 भनेको कति हुन्छ त भन्दाखेरि 6 1 6 5/3 1 something 6 हुन्छ हो 1.6 एम्पियर हुने भयो यहाँ हेरौँ त for the same potential difference the value if we add one more resistance for the same potential difference if we add one more resistance the value of the current के भयो त decreases decreases पनि यहाँनिर 5 एम्पियर बाट कति आयो त 6 एम्पियर 1.6 एम्पियर आयो अब त्यस्तै अर्को पनि हालौँ अब कति आउने भयो त यहाँनिर 0.2 समथिङ आउने भयो र त्यसरी नै तपाईको के हुन्छ त करेन्ट I को भ्यालु चाहिँ के हुँदै रहेछ त घट्दै जान्छ अब यहाँ करेन्ट घटिसकेपछि हो यहाँ I1 I2 I3 करेन्ट घटिसकेपछि ब्राइटनेस अफ द बल्ब त के हुँदै जान्छ त डिक्रिज हुँदै जान्छ हो यहाँ चाहिँ के हुन्छ त यदि यो छ भने यसको ब्राइटनेस अफ द बल्ब चाहिँ के हुने रहेछ त डिक्रिज हुँदै जान्छ करेन्ट त घटेपछि के हुने भयो त करेन्ट भनेको के हो त एउटा फ्लो अफ इलेक्ट्रोन त हो नि फ्लो अफ इलेक्ट्रोनै घटिसकेपछि त हाम्रो के हुने भयो त ब्राइटनेस अफ द बल्ब घट्ने भयो त्यसैगरी हामी यहाँ हेरौँ न प्यारललमा के हुने रहेछ कसरी सेम मुद्दा त यसमा हो नि त हैन सेम कसरी हो भनेर अब यहाँनिर हामीले के गरौँ त v इज इक्वल टु i टाइम्स r गर्दियौँ हो v भनेको हामीले कति हाल्नु पर्यो 10 हो इज इक्वल टु i भनेको हाम्रो थाहा छैन i निकाल्नु पर्यो हो r इक्विभ्यालेन्ट भनेको 0.67 अब i भनेको 10 डिवाइडेड बाइ 0.67 1267 हुन्छ 1000 डिवाइडेड बाइ 67 7 भनेको 14.925 त्यसैगरी अब मैले फेरि यहाँ के गरे त एउटा रेजिस्टेन्स एड गर्दै फेरि हो एउटा बल्ब एड गर्दै सेम आइडेन्टिकल बल्ब मैले के गरे त यहाँनिर एड गर्दै 2 ओहम भएको हो सेम पोटेन्शियल डिफरेन्समा भने यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त r/3 हो r/3 भनेको कति r भनेको हाम्रो भ्यालु कति छ 2/3 आउने रहेछ हो 2/3 आउने रहेछ अब हामीले के निकालौँ भने v इज इक्वल टु i टाइम्स r हो पोटेन्शियल डिफरेन्स v भनेको हाम्रो सेम पोटेन्शियल राखेछौँ 10 राखेछौँ ए 10 मै कन्स्टेन्ट पोटेन्शियल डिफरेन्समा हेर्न खोजेको हामीले हो के हुँदो रहेछ बल्बहरु जोड्दै गयो भने के हुँदो रहेछ त भन्ने हेर्दै छौँ अब i को भ्यालु निकाल्नै छ यो भनेको 2/3 हो 10 * 3/2 i इज इक्वल टु 5 जा 10 5 3 जा 15 i को भ्यालु कति हुने रहेछ त भन्दाखेरि 15 एम्पियर हुने रहेछ अब यहाँ करेन्टको भ्यालु कति भयो त यहाँ 14 point समथिङ छ हो 14 राख्दिनु यहाँनिर कति भयो त 15 एम्पियर भयो हो 14 एम्पियर र 15 एम्पियर भयो यहाँ हामीले के देख्यौं त करेन्ट इन्क्रिज भएको देख्यौं नि त हो कि हैन म्याथमेटिकली पनि प्रुफ गर्यौं नि त करेन्ट त के हुने रहेछ त इन्क्रिज हुने रहेछ अब अझै मैले यहाँ चाहे भने मैले अझै एउटा रेजिस्टेन्स थपे अरे यहाँनिर हो अझै एउटा रेजिस्टेन्स थपे हो यो बल्ब बल्ब छ यहाँ पनि 2 ओम छ भनेपछि के हुने भयो त करेन्टको भ्यालु कति हुन्छ भन्नु त करेन्टको भ्यालु अब 10 * 4 डिवाइडेड बाइ 2 गर्दा कति हो त 20 आउने रहेछ हो 20 आउने हो यसरी करेन्ट यहाँ हेर्नु त अब 15 आयो अब तीनवटा जोड्दा कति आयो त 20 एम्पियर आयो हो 20 एम्पियर आयो त्यसै गरेर नै 5 भएपछि अर्को 25 आउला यसरी के हुन्छ त करेन्ट चाहिँ के हुने भयो त बढ्दै जाने भयो अब जति हामीले रेजिस्टेन्स हामी बढायौं करेन्ट बढ्ने भयो भ्यालु अफ द करेन्ट अटोमेटिकली बढ्ने भयो हैन माथिसम्म त पुर्याउनु छ नि त इम्पल्स त दिनु छ नि त करेन्ट त बढाउनु पर्यो यहाँ के छ त हामीले प्यारलल भने किन बढाउनु पर्यो त प्यारलल भनेको छौं हामीले अघि नै भनेको छौं प्यारललमा के हुन्छ भोल्टेज इक्वल हुन्छ यहाँ पनि भोल्टेज इक्वल हुन्छ यहाँ पनि भोल्टेज इक्वल हुन्छ सेम पोटेन्शियल डिफरेन्स यहाँ v र यहाँ हेर्नु त यहाँ सेम कमन पोइन्ट छ कि छैन पोटेन्शियल त सेम हुने रहेछ भनेपछि प्रत्येकमा बलको भ्यालु कति हुने भयो त सेमै हुने भयो हो ब्राइटनेस अफ द बल्ब के हुने भयो त सेम रहने भयो हो यहाँ पनि v भ्यालु अफ द करेन्ट के छ त यहाँ रेजिस्टेन्स पनि के छ त r यहाँ पनि r यहाँ पनि r यहाँ पनि r हो भनेपछि ब्राइटनेस अफ द बल्ब रिमेन्स सेम किनभने r पनि त सेम छ नि त अब अर्को भनेको हामीले एडभान्टेज र डिसएडभान्टेज अनि एडभान्टेज र डिसएडभान्टेज पनि एउटा हामीले प्राय पढिरहेका हुन्छौं हामीले 10 क्लास देखि लिएर ब्याचलर सम्म हामीले पढेका हुन्छौं कि इट इज नट प्र्याक्टिकल टु युज डोमेस्टिक एप्लायन्सेस इन अ
सिरिज वाइ भनेर सोधेको हुन्छ क्या 2 मार्क्समा सोधिएको हुन्छ र किन त हो त एउटा राम्रो इक्जाम्पल हेरौँ त यहाँ हेर्नु त तपाईँलाई आउँछ भने इन्टु 2 को स्पिडमा हेर्नु होला फेरि भन्छु है अब यहाँ हेर्नु होला एडभान्टेज एन्ड डिसएडभान्टेज हो एडभान्टेज र डिसएडभान्टेज हो अफ सिरिज एन्ड प्यारलल सिरिज एन्ड प्यारलल हो एडेड हुन्छ प्लस हाल्नु अब यहाँ हेर्नु ल अब सिरिजमा किन युज हुँदैन त सिम्पल छ अब यहाँ हेर्नु ल मैले के गरेँ त अरे एउटा सर्किट बनाएँ यहाँनिर मेरो एउटा मोबाइल चार्ज गर्ने हो यहाँ मेरो पेन हो यहाँ टेलिभिजन हो यहाँ कम्प्युटर यहाँ मैले के गरेँ त एउटा मोबाइल चार्ज गरेँ यहाँनिर मैले के गरेँ त एउटा टेलिभिजन गरेँ हो टेलिभिजन छ अरे यहाँनिर फ्यान छ अरे हो यहाँनिर के छ त कम्प्युटर छ अरे हो सी कम्प्युटर छ अरे अब मैले के गर्नु पर्यो त भन्दाखेरि मैले मोबाइल चार्ज गर्नु पर्यो अरे अब मैले मोबाइल चार्ज गर्नु पर्यो भने के गर्नु पर्यो त यहाँ हेर्नु त यो चाहिँ सर्किट भयो अब मैले मोबाइल चार्ज गर्नु पर्यो भने सबै एप्लायन्सेसहरू स्विच अन गर्नु पर्यो अनि मात्र मेरो मोबाइल चार्ज हुन्छ इफ आई निड टु चार्ज माई फोन अल द एप्लायन्सेस निड टु वर्क हेर्नु त एउटा चार्ज गर्नु छ सबै खोलिदिनु छ त्यो त हाम्रो प्र्याक्टिकल भएन होइन प्र्याक्टिकल युज भएन यस्तोलाई त हामीले प्र्याक्टिकल भन्न मिल्दैन होइन यदि ल यहाँनिर फेनै बिग्रियो अरे यहाँनिर फेनै बिग्रियो भने पनि अब के हुन्छ त्यहाँ कट अफ भएपछि त कुनै चल्दैन अब यहाँनिर कट अफ भयो अरे हो यहाँनिर हाम्रो कट अफ भयो यहाँ अर्को कुरा पनि बुझौँ ल यहाँनिर एउटा अर्को कन्सेप्ट पनि छ यहाँनिर कट अफ भयो अरे यहाँनिर हाम्रो के छ त कट अफ भयो अरे हो यहाँ त ओपन छ अब हामीलाई के थाहा छ v इक्वल टु आई टाइम्स आर हो अब v बाई आई इज इक्वल टु आर हो अब v बाई आर इज इक्वल टु आर हुन्छ भने अब आई त हाम्रो के भयो त करेन्ट त जेरो छ यहाँनिर फ्लो भएको छ त इलेक्ट्रोन त यहाँनिर त खाली छ हो यहाँ त खाली छ इलेक्ट्रोन फ्लो हुन त एउटा पाथ चाहिन्छ यहाँ त पाथै छैन अब के हुन v बाई जेरो हुनुभयो आरको भ्यालु के हो इन्फिनिटी समथिङ बाई जेरो भनेको के हो त इन्फिनिटी यहाँको रेजिस्टेन्स भनेको कति हो त इन्फिनिटी छ रेजिस्टेन्स कति हुने रहेछ त यहाँको भ्यालु इन्फिनिटी हुँदो रहेछ होइन रेजिस्टेन्स चाहिँ इन्फिनिटी हुन्छ भनेपछि करेन्टको त के हो त करेन्टै हुँदैन अब रेजिस्टेन्स त्यत्रो बढिसकेपछि इन्फिनिटी भइसकेपछि त करेन्ट कहाँबाट जान्छ अपोजिङ फोर्स कस्तो भयो बेसी भयो भनेपछि करेन्ट त हुँदैन इलेक्ट्रोनै फ्लो हुँदैन भनेपछि मेरो मोबाइल चार्जै हुने भएन होइन मैले कपिल शर्मा सो हेर्न पाउने भएन वा नेपाल आइडल हेर्न पाउने भएन त्यस्तै अब यो चाहिँ हो डिसएडभान्टेज होइन डिसएडभान्टेज भनेपछि यहाँ पनि करेन्ट आई सबैमा करेन्ट आई त फ्लो हुन्छ नि त आई इज रिमेन सेम थ्रु आउट द सर्क्युट होइन करेन्ट त सेम हुन्छ थ्रु आउट द सर्क्युट अब यहीँ करेन्ट जेरो भइसकेपछि त कामै भएन यो एप्लिकेबलै भएन डोमेस्टिक एप्लायन्समा एप्लिकेबलै भएन त्यसै गरी हामीले प्यारललमा हेरौँ न प्यारललमा के छ त हो प्यारललमा हेर्दाखेरि प्यारललमा त सिम्पल छ यो त के हुन्छ त एप्लिकेबल छ किन एप्लिकेबल भयो त भन्दाखेरि पोटेन्सियल डिफरेन्स जहाँ पनि सेम हुन्छ हो प्रत्येक प्यारललमा अब यहाँ मैले मोबाइल जोडेँ यहाँ कम्प्युटर जोडेँ यहाँ फ्यान जोडेँ हो यहाँ पनि के भयो त अब यहाँबाट करेन्ट के हुन्छ त डिस्ट्रिब्युसन हुन्छ मेन यसको फाइदै भनेको के हो त करेन्ट डिस्ट्रिब्युट भयो क्या यहाँनिर I2 I3 अब यो कट अफ भयो अरे हो यो इन्फिनिटी रेजिस्टेन्स इन्फिनिटी आयो भने यहाँबाट त फ्लो भइरहेछ करेन्ट पाथ त पायो नि त करेन्ट फ्लो हुने हो यहाँबाट पनि करेन्ट फ्लो भइरहेछ यसले पनि के भयो त यहाँबाट पाथै पायो हो अब यसले यो त कट अफ हुँदा पनि केही पनि भएन यो चल्दैन सक्यो यी दुईटा त चल्छ भनेपछि टु चार्ज माई फोन आई क्यान स्विच अल द अदर एप्लायन्सेस मैले अरू एप्लायन्सेस स्विच अफ पनि गर्न पाएँ हो यो चाहिँ के हो त यसको एडभान्टेज हो बुझ्नुभयो यो त के हो त एडभान्टेज भयो ल यति सकिसक्यौँ हामीले यति चाहिँ हाम्रो के हो त 1 2 3 बेसिक रुल भयो र कन्सेप्ट पनि मैले भनिदिएँ बेसिक करेन्टको कन्सेप्ट भने यिनीहरूको कसरी करेन्ट इन्क्रिज हुन्छ डिक्रिज हुन्छ यी कुरा किताबमा लेख्या हुँदैन हामीले के गर्नुपर्छ त थाहा पाउनुपर्छ होइन अब एडभान्टेज र डिसएडभान्टेज पनि मैले राम्ररी नै भनिदिएँ किनभने
एउटा फोन चार्ज गर्नको लागि सबै एप्लायन्सेस के गर्नु पर्यो त हामीले जोड्नु पर्यो हो यसरी भयो 1 2 3 सक्यो अब हामी 4 र 5 रुल अर्को भिडियोमा हामी डिस्कस गर्छौं है 4 र 5 हाम्रो अर्को भिडियोमा डिस्कस गर्छौं जहाँ चाहिँ अब चाहिँ हाम्रो सर्किटहरु सल्भ गर्छौं हामी कम्प्लेक्स भन्दा कम्प्लेक्स सर्किटहरु इजिली सल्भ गर्छौं तपाईहरु छक्कै पर्नुहुन्छ इजिली सल्भ गरिन्छ क्या अब तपाईहरुलाई यो भिडियो मन पर्यो भने शेयर गर्दिनु म सब्स्क्राइब गर्न त भन्दिन हैन राम्रो कन्टेन्ट छ भने आफै सब्स्क्राइब गर्दै हुनुहुन्छ शेयर गर्दिनु अरु साथीहरुलाई भन्नु हैन त्यही हो अब जाँदा तपाईहरुलाई एउटा राम्रो मोटिभेसन लाइन भन्न चाहन्छु इफ यु कान्ट फ्लाई देन रन इफ यु कान्ट रन देन walk if you can't walk then crawl but whatever you do you have to keep moving forward. You have to keep moving forward. Thank you very much.